त्रयाका केन्द्रीय अध्यक्ष तथा पदाधिकारी महोदय ज्यू तथा क्रिया त्रयाका संस्थापक अध्यक्ष कटक राईज्यू साथै क्रिया त्रयाका अबुधाबी क्षेत्र समिति पुनर्गठनबाट आज क्षेत्र समितिमा गठन हुनुभएका दाजुभाइ दिदीबहिनीहरुमा किराती अभिवादन सेवा समुना टक्राउँदै यहाँहरुलाई यस क्षेत्र समिति अबुधाबी कोमा चाहिँ यहाँहरुलाई शुभकामना दिन चाहन्छु र यहाँहरुले चाहिँ आउने दिनमा हिजोको दिनमा किरात रयाका मुसाफा क्षेत्र समितिले जे गरेको थियो त्यो भन्दा अझै राम्रो कामहरु गरेर अझै किरात रयाकाहरुलाई चाहिँ हिजो जसरी हामीले समेट्न सकेका थिएनौं र यो कार्यकालमा ती समेट्न नसकेका किराती दाजुभाइहरुलाई समेट्नु हुनेछ र यहाँहरुले आफ्नो संस्कार संस्कृति प्रति जुन रूपमा हामीले हिजो गर्दै आएको थियौँ ती क्रियाकलापमा प्रवेश गर्नुहुनेछ र किराँत रायाका क्षेत्रीय समिति गठन गर्नुको उद्देश्य नै हामी अबुधाबी क्षेत्रमा रहेका किराँत दाजुभाइ दिदीबहिनीलाई भई पर्याउने समस्यामा हामी के गर्न सक्छौँ कि भन्ने उद्देश्यको साथ हो र पहिलो प्राथमिकता हाम्रो किराँत राई दाजुभाइ समुदायलाई हामी दिन्छौँ र हाम्रो संस्कार संस्कृतिलाई हामी बचाइराख्नको निम्ति हामी अगाडि बढ्छौँ र क्षेत्रीय समितिले सशक्त रूपमा काम गर्दै मूल समिति केन्द्रीय समितिलाई सशक्त बनाउनलाई सहयोग पुर्याउनेछ। केन्द्रीय समितिको सदैव सल्लाह सुझावमा रहेर अबुधाबी क्षेत्र समितिले क्षेत्र समितिलाई चाहिँ एकदम राम्रो साथ अगाडि बढाउनु हुनेछ बढाउनु होला भन्ने आशा राख्दै यहाँलाई फेरि पनि यो टिमलाई चाहिँ म शुभकामना दिँदै मेरो दिशा पुगाउँछु। धन्यवाद धन्यवाद धनेन्द्र राईज्यू राम बोले के जानेमा चाहिँ भनेर अब म अलिकति प्रसङ्ग बदल्दै विषयवस्तुलाई जोड्न चाहन्छु। कुनै पनि सङ्घ संस्थाको नयाँ कार्य समितिको टिमलाई स्वागत सम्मान गर्ने प्रचलन छ र स्वागत सम्मान आफ्नै तरिकाले गर्ने गरिन्छ। तर आजको यस घडीमा हामीले किराँत राई याखा क्षेत्रीय कार्य समिति अबुधाबीको नयाँ कार्य समितिलाई स्वागत सम्मान गर्ने परिपाटी जुन हाम्रो प्रचलन अनुसारको यहाँ हामीले गर्न सकिरहेको छैनौँ किनभने स्थानीय वातावरण स्थानीय कानुन स्थानीय एउटा समाज समुदायको मूल्य र मान्यतालाई मध्यनजर गर्दै हामीले यहाँहरू तमामलाई अबिरबाट पनि स्वागत गर्न सम्भव देखिउन खादा ओढाएर तपाईँहरूलाई स्वागत सम्मान गर्न पनि हामीले सम्भव देखिउन किनभने सङ्गठन विस्तार आफैमा एउटा जटिल प्रक्रिया हो र जुन युएई सरकारको निमित्त फरक एउटा प्रक्रिया भएको हुँदा योबाट सावधानी अपनाउनु पर्ने हामीले महसुस गरेकोले यो काम गर्न हामी वञ्चित छौँ र मलाई जहाँसम्म विश्वास लाग्दछ तपाईँहरू यो कुरा बुझिदिनुहुन्छ होला भन्दै अब तपाईँहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। जुन कार्यक्रम किराँत राई याखा मूल कार्य समिति शाखा मूल कार्य समितिका संस्थापक अध्यक्ष कटक राईज्यूबाट म अगाडि बढाउँदै सुरुमा तपाईँहरूलाई शपथ ग्रहण गराउनुभन्दा अगाडि उहाँबाट पनि दुई शब्दमा आफ्नो मन्तव्य राख्दै शपथ ग्रहणको कार्यक्रमलाई जोड्न म हार्दिक अनुरोध गर्दछु हाम्रो संस्थापक अध्यक्ष कटक राईज्यू। सभा अध्यक्षज्यू लगायत उपस्थित भाइ बहिनीहरू आज अबुधाबी क्षेत्रको हाम्रो पुरानो समिति विघटन भएर नयाँ समिति चयन भएको अवस्था म संस्थापक भएको हैसियतले मलाई एउटा शपथ ग्रहण गराउने एउटा कागज मैले शपथ ग्रहणको पेपर मैले समातेको छु र मैले शपथ ग्रहण गराउनु लागिरहेको छु र अहिलेका नवनिर्वाचित भाइ बहिनीहरूले आफ्नो
काम कर्तव्यलाई भित्रै मनदेखि आफ्नो कर्तव्य निभाउनु हुन्छ होला भनेर आशा राखेको छु। र एउटा म विगत 9 वर्षदेखि हाम्रो संस्था चलेको छ यहाँ किरातको चाहिँ किरातका जो कि मैले नै यसलाई समिति खडा गरेर सानो टुक्राबाट आजको दिनसम्म आइरहेको अवस्था हो। र अब जुन किसिमले आइरहेको छ राम्रो किसिमले आइरहेको छ भन्ने मलाई लागिरहेको छ। र यसमा भाइ बहिनी त्यो भएकोले गर्दाखेरि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु र आफ्नो कार्यलाई एउटा एकजुट भएर काँधमा काँध मिलाएर अगाडि लैजानु होला भन्ने मेरो एउटा सुझाव पनि र यहाँहरूलाई सल्लाह। र आजको खुसीको माहौल छ, अब यहाँ दुई तिनजना भाइ बहिनीहरू नयाँ नयाँ देख्न पाएँ, उहाँ भाइ मेरो गाउँको हुनुहुन्छ बहिनीहरू। र आउने समिति राम्रो रहोस् भन्ने शुभकामना दिँदै म यो अब शपथ ग्रहणको क्रममा अगाडि बढ्छु। र अब शपथ ग्रहण गरौँ भन्ने म हाम्रो अध्यक्षज्यूलाई र सबैलाई जानकारी र हाम्रो शपथ ग्रहणको नमुना निम्न अनुसारको रहेको छ, होइन? किरात राई आयोगका निर्वाचन समिति शपथ ग्रहण, होइन? पहिलो यहाँ चाहिँ म भन्ने छ, ममा चाहिँ तपाईँहरूले आफ्नो नाम लिनुहोला, होइन? पछि तपाईँहरूले निर्वाचित कुन पदमा हुनुहुन्छ, निर्वाचित यो पदमा छु भनेर तपाईँले आफूले मनमा लिनुहोला, होइन? है, र पहिलो शब्द चाहिँ म भन्ने छ, ममा चाहिँ आफ्नो नाम लिनुहोला सबैले, है, सुन्ने गरेर छाती मात राखियो अरे। म चन्द्रकला राई कार्य समितिमा निर्वाचित कुन पदमा हुनुहुन्छ आफ्नो पद मनमा लिनुहोस् मनमा होइन को हैसियतले मलाई तोकिएको काम मेरो तन मन वचन कर्म र विवेकले जाने बुझेसम्म इमान्दार भई यो संस्थाका अन्य सदस्यहरू प्रति वफादार रही रोग लालच मोलाहिजा नगरी र गोपनीयता कायम राख्दै किराया क्षेत्रीय कार्य समितिको विधान